2079 साल माघ 1 गते माघे संक्रान्तिको दिन काठमाडौँबाट यति एयरको 9NANC प्लेन पोखराको लागि उड्यो। आकाश सफा थियो र मौसम पनि राम्रो थियो। प्लेनले सधैँ जसो रनवे 30 ल्यान्ड नगरी रनवे 12 अर्थात् प्लेनलाई घुमाएर अर्को साइडबाट ल्यान्ड गराउन प्लेनले पोखराको एटिसी टावरबाट क्लियरेन्स पायो। प्लेन नर्मल्ली रनवेतिर घुम्दै थियो, अचानक ककपिटमा मास्टर कसनको आवाज आयो, तर कारण भने केही पत्ता लागेन। दुवै क्याप्टेनहरू किन वार्निङ आयो भनेर खोज्दै थिए र प्लेनको स्पिड बिस्तारै घटिरहेको थियो। पावर थ्रोटल फुल बढाइए पनि प्लेनको स्पिड भने बढ्न सकेन। रनवे नजिकै आउँदै थियो तर प्लेनले त्यही गतिमा अघि बढ्न सकेन र बिस्तारै ट्र्याकबाट बाहिरियो र प्लेन रनवेतर्फ घुम्नुको सट्टामा सिधै अगाडि बढिरह्यो र हेर्दा हेर्दै प्लेन लेफ्टतिर ढल्किँदै गयो र केही सेकेन्डमै प्लेन गएर सेतीको खोजमा गएर जोडले बजायो। सफा मौसम र केही टेक्निकल प्रब्लम नभए पनि आखिर यो प्लेन कसरी क्र्यास हुन पुग्यो त, आजको भिडियोमा हामी यही बारेमा चर्चा गर्नेछौँ। पोखरामा क्र्यास भएको एटिआरको यो ATR-72 प्लेन 2007 अगस्ट 1 बनेको थियो। पहिलो पटक यो प्लेन इन्डियाको किङ फिसर एयरलाइन्सले 16 अगस्ट 2007 इन्भेस्टेक ब्याङ्कसँग लिजमा लिएको थियो। त्यसपछि 21 सेप्टेम्बर 2012 इन्भेस्टेक ब्याङ्कले यो प्लेन रेन्टमा चलाउन थाल्यो। त्यसपछि 8 मार्च 2013 नोक एयर थाइल्यान्डले चलाउन थाल्यो। त्यसपछि बल्ल 26 अप्रिल 2019 इन्भेस्टेक ब्याङ्कसँग यति एयरलाइन्सले लिजमा लिएर यो ATR-72-500 सिरिजको 9NANC रेजिस्ट्रेसनमा चलाउन थालेको थियो। 26 वर्ष अगाडि यति एयरलाइन्सले सेप्टेम्बर 1998 एउटा DHC-6 ट्विन अटरबाट आफ्नो कमर्सियल फ्लाइट सुरु गरेको थियो। पोखरामा चाइनाको एक्जिम ब्याङ्कको 22 अर्ब रुपियाँको लोनबाट बनेको इन्टरनेसनल एयरपोर्ट 1 जनवरी 2023 भव्य उद्घाटन भएर पोखरा इन्टरनेसनल एयरपोर्ट सञ्चालनमा आएको थियो। इन्टरनेसनल एयरपोर्ट सञ्चालनमा आएपछि पहिलेको पोखरा डोमेस्टिक एयरपोर्टबाट सबै डोमेस्टिक फ्लाइट्सहरू नयाँ इन्टरनेसनल एयरपोर्टमा सारिएको थियो। यो एयरपोर्टमा एउटा रनवे छ जुन 2500 मिटर मात्र छ र यो कुरामा बेला बेलामा चर्चा भइ नै रहन्छ। यो एयरपोर्टमा रनवे 30 र रनवे 12 रनवेको ओरिएन्टेसन र म्याग्नेटिक कम्पास अनुसार असाइन गरिएको छ। नर्थ वेस्ट साइडबाट ल्यान्ड वा टेकअफ गरियो भने रनवे 30 भनिन्छ र इस्ट साउथबाट ल्यान्ड वा टेकअफ गर्यो भने रनवे 12 भनिन्छ। र पोखरा इन्टरनेसनल एयरपोर्टमा पहिलो पटक यति एयर र बुद्ध एयरका ATR-72 प्लेन्सले परीक्षण उडान भरेका थिए। यति एयरको प्लेनले रनवे 30 सक्सेसफुल्ली ल्यान्ड गरेको थियो भने बुद्ध एयरले रनवे 12 ल्यान्ड गरेको थियो। पोखराको इन्टरनेसनल एयरपोर्टमा पहिलो उडान भर्ने प्लेन यतिको थियो, त्यो पनि 9NANC, जुन प्लेन एयरपोर्टकै नजिक लगभग 1 महिनापछि दुर्घटना हुन पुग्यो। अझ पहिलो परीक्षण गर्ने पाइलट उनै कमल केसी थिए जसले यति एयरको क्र्यासमा ज्यान गुमाए। होइन, यहाँ चाहिँ डाँडा काँडाले वरिपरि सबै डाँडा काँडा छ, अलिकति अरू एयरपोर्ट हेरिकन चाहिँ अलिकति गाह्रो छ यहाँ। अनि यति अर्को 9NANC प्लेनका क्याप्टेन कमल केसी र अन्जु कतिवटा थिए। पाइलट कमल केसी 10 वर्षदेखि यति एयरलाइन्समा आबद्ध थिए। उनीसँग 20 वर्ष जतिको एभिएसन एक्सपिरियन्स थियो। पाइलट अन्जु खतिवडाको 6500 फ्लाइङ आवर्सको एक्सपिरियन्स थियो। 45 वर्षकी अन्जु खतिवडा 13 वर्षदेखि यति एयरलाइन्समा आबद्ध थिइन्। पाइलट अन्जु खतिवडाको स्टोरी एकदमै दर्दनाक छ। उनका पति दीपक पोखरेलको 2006 यति एयरकै DHC-6 ट्विन अटर प्लेनको जुम्लाको एयरपोर्टमा क्र्यास भएर देहान्त भएको थियो। दीपक पोखरेल त्यस फ्लाइटका को पाइलट थिए र सुर्खेतबाट जाँदै गर्दा जुम्ला एयरपोर्टमा ल्यान्ड हुने बेलामै क्र्यास भएको थियो। पाइलट दीपक पोखरेलको निधनपछि अन्जु खतिवडाको बुवाले उनलाई इन्डियामा नर्सिङ पढ्न पठाउँदै थिए, तर आफ्नो श्रीमानको इन्सुरेन्सको पैसाले उनी पाइलट पढ्न USA गइन् र 2010 अन्जु खतिवडाले यति एयरलाइन्स जोइन गरिन्। 2023 जनवरी 15 पाइलट कमल केसी र को पाइलट अन्जु खतिवडा काठमाडौँबाट पहिलो फ्लाइटको लागि रेडी हुँदै थिए। बिहानको समयमा त्यो प्लेन त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट पोखरा इन्टरनेसनल एयरपोर्टतर्फ उड्यो। प्लेन नर्मल्ली पोखरा पुग्यो र रनवे 30 ल्यान्ड गर्यो। सेम त्यही क्रूले केही घन्टामै पोखराबाट काठमाडौँको उडान भर्न जाँदै थियो र फेरि यति एयरले पोखरा इन्टरनेसनल एयरपोर्टबाट दोस्रो फ्लाइट लियो काठमाडौँतर्फ। काठमाडौँ पुगेर त्यो प्लेन पनि सामान्य तरिकाले ल्यान्ड भयो। अब केही घन्टामै यति एयरको त्यही प्लेन र क्रू फेरि पोखरा जाने सेड्युल थियो। यति एयरको 9NANC प्लेनमा फ्युलिङ हुँदै थियो। 68 प्यासेन्जर प्लेनमा बोर्ड गरिसकेका थिए। 68 प्यासेन्जर र फ्लाइङ क्रू 4 गरेर 72 प्लेनमा सवार थिए। प्लेनमा 53 नेपाली थिए भने बाँकी 15 विदेशी थिए। एयर होस्टेसमा सिर्जना हुङचुङ र ओसिन आले मगर थिए। पाइलट फ्लाइङ अन्जु खतिवडा थिइन् अर्थात् उनको हातमा सबै फ्लाइट्सको कन्ट्रोल थियो। पाइलट मोनिटरिङ कमल केसी थिए अर्थात् उनले फ्लाइट म्यानेजमेन्ट मोनिटर गर्ने र
पाइलट फ्लाइङ अर्थात् अन्जु खतिवडाको एक्सन्सहरू मोनिटर र क्रस चेक गर्ने र सपोर्टिङ ड्युटिजहरू गर्नुपर्ने हुन्थ्यो। कमल केसी ककपिटको राइट साइडमा बसेका थिए र अन्जु खतिवडा लेफ्ट साइडमा। दुवैजना पाइलट क्याप्टेन थिए। अन्जु खतिवडालाई यो फ्लाइटपछि को पाइलटबाट पाइलट हुने भनेर मिस इन्फर्मेसन फैलिएको थियो। तर यो फ्लाइट उनी क्याप्टेन क्वालिफाई गर्नको लागि नभएर उनको लागि फेमिलियराइजेसन फ्लाइट थियो, जसले उनलाई यो फ्लाइटपछि उनी नयाँ पोखरा इन्टरनेसनल एयरपोर्टमा ल्यान्ड गर्न सक्छिन् भन्ने क्लियरेन्स पाउनेवाला थिइन्। टेक अफ गर्नु पहिले सबै चाहिने कामहरू चेकलिस्ट गरिसकेपछि 10:32 जाँदा त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट प्लेन टेक अफ गर्यो। पोखराको लागि उडेको यो फ्लाइट उनीहरूको लागि 23 दिनको तेस्रो फ्लाइट थियो। यो यति इयरको प्लेन टेक्निकल रेकर्ड्स हेर्दा प्रपर मेन्टेनेन्स गरिएको थियो र एयरक्राफ्टको प्रेस्क्राइब लिमिटमै वेट ब्यालेन्स थियो। प्लेन पोखराको एयर स्पेस प्रवेश गर्दै थियो। मौसम एकदम राम्रो थियो। बादल पनि त्यति लागेको थिएन र अन्नपूर्ण हिमशृङ्खला प्रष्ट देखिएको थियो। सबै कुरा एकदम नर्मल नै थियो। प्लेन पोखराको एयर स्पेस छिर्यो र भिजिबिलिटी 6 किलोमिटरको थियो, त्यसैले टाढैबाट रनवे प्रष्ट देखिएको थियो। प्लेन बिस्तारै डिसेन्ड गर्दै थियो। पोखरा एयरपोर्टको एटिसी टावरले यतिको 9 ANC ल्यान्ड गर्न रनवे 30 असाइन गरेको थियो। तर केही समयमा केही रिजनै नभनी फ्लाइट क्रूले रनवे 30 रनवे 12 लागि ल्यान्डिङ क्लियरेन्स माग्यो। एटिसीले रनवे 12 ल्यान्ड गर्नको लागि पर्मिसन दियो। पाइलट मोनिटरिङ कमल केसीले मनका नपुग्दा नै अन्जु खतिवडालाई रनवे 12 ल्यान्डिङसँग फेमिलियराइज गराउनु पर्ने भनेर भनेका थिए। रनवे 12 ल्यान्ड गर्नु भनेको एक राउन्ड घुमेर एयरपोर्टमा युजुअल भन्दा अलग तरिकाले ल्यान्डिङ गर्नु थियो। अब प्लेनलाई रनवे 12 लागि अगाडि बढाइँदै थियो। प्लेन पहिलो टर्न लिनको लागि रेडी थियो र प्लेन बिस्तारै डिसेन्ड गर्दै थियो र बिस्तारै लेफ्ट टर्न लिन थालिन्। केही समयमै प्लेनको एल्टिट्युड 220 फिटले घट्यो। प्लेन बिस्तारै डिसेन्ड गरि नै रहेको थियो। 13 सेकेन्ड पछि अन्जु खतिवडाले इन्जिनले इनफ पावर नदिएको भनेर रिपोर्ट गरिन् र अन्जु खतिवडाले थ्रोटल अगाडि बढाएर फुल पावर दिइन्। तब पनि प्लेनको इन्जिनले इनफ थ्रस्ट दिन सकेन, त्यसैले उनले क्याप्टेन कमल केसीलाई फ्लाइटको कन्ट्रोल दिइन् र प्लेन बिस्तारै लेफ्टतिर ब्याङ हुँदै थियो र अचानक प्लेन रोल हुन थाल्यो र केही सेकेन्डमै हेर्दा हेर्दै प्लेन गएर सेतीको खोजमा गएर ठोकियो। एकछिन हामी जाउँ अब प्लेन क्रास भएको ठिक 5 मिनट अगाडि र डिटेलमा बुझौँ आखिर 23 दिन ककपिटमा के भएको थियो भनेर। तर त्योभन्दा अगाडि छोटो रूपमा बुझौँ ककपिटमा भएका केही लिभर्स र गियर्सहरूको बारेमा। एटिआर 72 प्लेनको ककपिटमा दुई पाइलट बिच रहेको ग्यापमा केही लिभर्सहरू हुन्छन्। पहिलो फ्ल्याप लिभर। फ्ल्याप लिभरले प्लेनको विङ्समा भएको फ्ल्याप्सलाई कन्ट्रोल गर्छ। जब फ्ल्याप लिभर तानिन्छ तब प्लेनको फ्ल्याप्स त्यही एङ्गलमा बाहिर मुभ हुन्छ जसले एयरमा ड्र्याग जेनेरेट गर्छ। युजली ल्यान्डिङ गर्दा फ्ल्याप एक्सटेन्ड गरेर थोरै स्पिडमा प्लेनलाई बढी लिफ्ट मिल्छ र ल्यान्डिङ गर्न सजिलो हुन्छ। फ्ल्याप लिभरको साइडमा हुन्छ कन्डिसन लिभर। यसले चाहिँ प्रोपेलर वा इन्जिनको एक्टिभिटी कन्ट्रोल गर्छ। जस्तै प्लेन पार्किङ स्टेटमा हुँदा यो लिभर सबैभन्दा तल लगिन्छ जसले इन्जिनमा फ्युल कट अफ गरिदिन्छ। त्यसपछि कन्डिसन लिभर यो पोजिसनमा प्रोपेलरको फेदरिङ कन्ट्रोल गर्छ अर्थात् प्रोपेलरको ओरिएन्टेसन कन्ट्रोल गर्छ। यसमाथिको पोजिसनमा अटो फेदरिङ कन्ट्रोल हुन्छ। नर्मली एटिआर प्लेन्स यही कन्डिसनमा उडाइन्छ। 100% ओभरराइड चाहिँ जब एउटा इन्जिन फेल हुन्छ तब अर्को इन्जिनको कन्डिसन लिभरलाई 100% ओभरराइडमा राखिन्छ। कन्डिसन लिभरको लेफ्ट साइडको चाहिँ पावर लिभर हो। यसले इन्जिन स्पिड वा प्लेनको स्पिड कन्ट्रोल गर्छ अनि यो चाहिँ पार्किङ ब्रेक हो। अब कन्टिन्यू गरौँ प्लेन क्र्यासको 5 मिनट अगाडिबाट। रनवे 12 ल्यान्डिङलाई 3 फेजेसमा डिभाइड गरिएको छ, डाउन विन्ड लेग, बेस लेग र अप्रोच लेग। 10:51:36 प्लेन 6500 फिटबाट डिसेन्ड हुँदै डाउन विन्ड ट्र्याकमा छिर्यो। एटिसीले भिजुअल्ली प्लेनलाई आइडेन्टिफाई गर्यो र एल्टिट्युड घटाउँदै प्लेन अप्रोच गर्दै थियो। 4:36 पछि 10:56:12 फ्ल्यापलाई 15 डिग्री पोजिसनमा राखियो। 10:56:27 प्लेन ग्राउन्ड लेभलबाट 721 फिट माथि थियो र पाइलट फ्लाइङले अटो पाइलट अफ गरिन्। 5 सेकेन्ड पछि अब 10:56:32 पाइलट फ्लाइङ अन्जु खतिवडाले फ्ल्याप 30 कल गरिन् र पाइलट मोनिटरिङ कमल केसीले प्रोसिड गर्न भने। तर फ्ल्यापलाई 30 डिग्रीमा सेट गर्नुको सट्टा कमल केसीले कन्डिसन लिभरलाई तल तानिदिए जसले गर्दा कन्डिसन लिभर फेदर पोजिसनमा गयो। सारा गल्ती यहीँनिर आएर भयो। जब कन्डिसन लिभर फेदरिङ स्टेटमा तानिन्छ तब प्रोपेलर ब्लेड एयर फ्लो डिरेक्सनसँग प्यारलल हुन्छ अर्थात् प्रोपेलर स्ल्यान्टेड पोजिसनबाट सिधा पोजिसनमा हुन्छ। यही पोजिसनलाई फेदरिङ पोजिसन भनिन्छ। यो पोजिसनमा हुँदा हावामा ड्र्याग एकदम कम हुन्छ, त्यसैले इन्जिन फेलियरको समयमा प्रोपेलर फेदरिङ गरिन्छ। अझ भनौँ फेदरिङ पोजिसनमा प्लेनको स्पिड पनि बिस्तारै घट्छ र प्लेनले फेदर नगरेको केसमा भन्दा फेदर गरेको केसमा स्पिड र डिस्टेन्स कम हुन्छ जसले गर्दा हावामा एयरक्राफ्ट मेन्टेन गर्न सजिलो हुन्छ। 10:56:36
फ्ल्याप लिभरको सट्टामा कन्डिसन लिभर तल तानेको 4 सेकेन्डपछि मास्टर कसनको आवाज सुनियो। त्यसको मतलब प्लेनमा केही गलत भइरहेको छ भन्नु थियो। फ्लाइट क्रूले फेरि प्री ल्यान्डिङ चेकलिस्ट हेरे केही गलत भइरहेको छ कि भनेर, तर फ्ल्याप्स अझै पनि 30 डिग्री पोजिसनमा थिएन। तर पनि प्लेनले बेस लेगतर्फ लेफ्ट टर्न लियो। यो पोइन्टसम्ममा याद गर्नुहोस् कि कन्डिसन लिभर फेदरमा गइसकेको थियो, जसको मतलब इन्जिनले प्रड्युस गर्ने फरवर्ड थ्रस्ट घट्दै थियो। हो, त्यही भएर अन्जु खतिवडाले पावर लिभरलाई 41%बाट 44% बढाइन्। तर दुवै इन्जिनको टर्क घटेर 0% पुगिसकेको थियो, किनकि प्रोपेलर फेदर कन्डिसनमा थियो। तर पनि दुवै पाइलटलाई थाहा नै थिएन कि प्रोपेलर फेदर कन्डिसनमा पुगिसकेको छ भनेर। 10:56:50 एयरक्राफ्ट ग्राउन्ड लेभलबाट 500 फिटमा मात्र थियो, र त्यही समयमा एउटा क्लिक साउन्ड आयो। क्रूले मास्टर कसन लाइट बलेको किन हो भन्ने पत्ता लगाउन अझै सकेनन्। इन्जिनबाट टर्क पनि इनफ जेनेरेट भइरहेको थिएन, त्यसैले कमल केसीले अलिकति पावर दिन भने र डिसेन्ड गर्न नेसेसरी छैन भने। 10:56:54 अर्को क्लिक साउन्ड आयो र त्यसपछि फ्ल्याप्स 15 डिग्रिजमा भएको बल्ल नोटिस गरे र फ्ल्याप लिभरलाई 30 डिग्रिजमा पुर्याए। अझै पनि प्रोपेलर फेदर भएको र कन्डिसन लिभर फेदर स्टेटमा गएको पाइलटहरूले देखेनन्। यो पोइन्टसम्म उनीहरूले यो गल्ती पत्ता लगाइसक्नुपर्ने थियो, तर उनीहरूले कन्डिसन लिभर डाउन भएको केही मिसो पनि पाएनन्। 10:57:07 एटिसीले ल्यान्डिङको लागि क्लियरेन्स दियो, तर क्रूले त्यसको केही रेस्पोन्स नै दिएनन्, किनकि प्लेनमा केही गडबडी थियो जुन उनीहरू पत्ता लगाउँदै थिए। यो पोइन्टसम्म उनीहरूले फेदर भएको थाहा पाएको भए प्लेनलाई बचाउन सक्थे। र त्यही बेला पाइलट फ्लाइङ अन्जु खतिवडा 2 चोटि कराइन् कि इन्जिनबाट केही पावर नै आएको छैन भनेर। त्यस लगतै पावर लिभरलाई पहिले 62 डिग्रीसम्म बढाइयो र त्यसपछि अझै केही नभएपछि म्याक्सिमम पावर पोजिसनमा राखियो। प्लेन बेस लेगको अन्त्य अन्त्यमा पुगिसकेको थियो। ग्राउन्ड लेभलबाट 368 फिटमा लेफ्ट टर्नको इनिसिएसनमा प्लेन थियो, तर अझै इनफ थ्रस्ट जेनेरेट भइरहेको थिएन। त्यसपछि 10:57:18 अन्जु खतिवडाले प्लेनको कन्ट्रोल कमल केसीलाई दिइन्। 10:57:20 अन्जु खतिवडा फेरि इन्जिनबाट पावर नआएको भनेर भनिन्। यो बेलासम्ममा नर्मल्ली ल्यान्ड गर्नुपर्ने ट्र्याकबाट प्लेन अर्कै ट्र्याकमा पुगिसकेको थियो। 10:57:24 प्लेन ग्राउन्ड लेभलबाट 311 फिट मात्र थियो। त्यसपछि फर्स्ट वार्निङ सहित स्टिकर सेकर एक्टिभेट भयो, अर्थात् इन्जिनले पावर नदिएपछि प्लेन स्टल हुँदैछ भनेर योग सेक भइरहेको थियो। यसको 2 सेकेन्डमा 10:57:26 सेकेन्ड वार्निङका साथ फेरि स्टिक सेकर एक्टिभेट भयो र प्लेन अचानक लेफ्टतिर ढल्किन थाल्यो र बिस्तारै रोल भएर सेती गोर्जमा गएर ठोकियो। यस क्र्यासमा 68 जना प्यासेन्जर र 4 जना फ्लाइट क्रू सबै 72 जनाले ज्यान गुमाउन पुगे। एयरक्राफ्ट इम्प्याक्टले गर्दा कम्प्लिटली डेस्ट्रोय भइसकेको थियो र ठोकिएपछि आगो बलेर सबै पार्ट्सहरू डेस्ट्रोय हुँदै थियो। प्लेन सेतीको खोजमा खसेकाले ग्राउन्डमा अन्य मानवीय क्षति हुन पाएन। यो दुर्घटना एकजनाले क्र्यास साइट नजिकै छतबाट खिचिरहेका थिए र एक इन्जिनियरले पोखरा डोमेस्टिक एयरपोर्टबाट पनि देखेका थिए। प्लेन यस्तो ठाउँमा खसेको थियो कि त्यस खोजसम्म दमकल पुग्न नसकेर आगो नियन्त्रणमा कठिनाइ भइरहेको थियो। त्यो सेतीको खोज 300 मिटर जति गहिरो थियो, त्यसैले पनि उद्धार गर्न एकदमै कठिनाइ थियो। बिदाको दिन र मान्छेको क्राउडले गर्दा पनि उद्धार गर्ने क्रममा भिडले केही कठिनाइ भइरहेको थियो। नागरिक उड्डयन मन्त्रालयले इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसनको स्ट्यान्डर्ड्स अनुसार विभिन्न देशका रिप्रेजेन्टेटिभ अर्गनाइजेसनलाई रिपोर्ट गर्यो र यो छानबिन समितिले रिसेन्टली नै दुर्घटनाको कारण खुलाएर रिपोर्ट सार्वजनिक गर्यो। यो दुर्घटना नेपालमा एटिआर 72-500 सिरिजको पहिलो दुर्घटना थियो। आखिर के कारणले यो दुर्घटना हुन पुग्यो त? थप कारणहरू के हुन् त? प्लेन क्र्यासमा सबैभन्दा ठुलो गल्ती पाइलटको रहेको छ। जब फ्ल्याप लिभरलाई 15 डिग्रिजबाट 30 डिग्रिजमा लानुपर्ने थियो, तब पाइलटको एउटा ठुलो गल्ती भयो। फ्ल्याप लिभरको सट्टामा कन्डिसन लिभर तानियो, जसले प्रोपेलर फेदरिङ स्टेटमा गयो। तर पछिसम्म पनि इन्जिन कसन लाइट र वार्निङ आउँदासम्म पनि पाइलटले कन्डिसन लिभरलाई नोटिस गरेनन्। यो एउटा क्याप्टनहरूको गल्ती थियो जसले गर्दा प्लेन क्र्यास हुन पुग्यो। तर पाइलट मोनिटरिङ कमल केसीको त 21,000 भन्दा बढी फ्लाइङ आवर्स र 30 वर्षको एक्सपिरियन्स थियो, र अन्जु खतिवडाको 6,000 भन्दा बढी फ्लाइङ आवर्स र 15 वर्षको एक्सपिरियन्स थियो। आखिर यस्तो एक्सपिरियन्स पाइलटहरूबाट यत्रो गल्ती कसरी हुन पुग्यो त? रिपोर्टको अनुसार पाइलटहरूको यो गल्तीको कारण उनीहरूको हाई वर्कलोड र स्ट्रेस भनिएको छ। यो फ्लाइटभन्दा पहिले त्यही क्रूले 2 फ्लाइट गरिसकेका थिए, बिहानै काठमाडौँबाट पोखरा र पोखराबाट काठमाडौँ। 2 फ्लाइटले गर्दा क्याप्टनहरूमा स्ट्रेस बढेको थियो र त्यही स्ट्रेसले गर्दा उनीहरूबाट यो गल्ती हुन पुग्यो, किनकि जुन फ्ल्याप लिभरको सट्टामा कन्डिसन लिभर तानियो त्यो गल्ती हुन सक्ने सम्भावना एकदमै कम छ, किनकि पहिलो त फ्ल्याप लिभर र कन्डिसन लिभरको सेप नै अलग अलग हुन्छन्।
फ्ल्याप लिभर फ्ल्याप जस्तै माथि मोटो र तल चुचो सेपको हुन्छ र अर्को भनेको तिनीहरूलाई मुभ गर्ने तरिका पनि बेग्ला बेग्लै हुन्छन् जस्तै कि फ्ल्याप लिभरलाई मुभ गर्नको लागि लिभरलाई हल्का उठाएर तान्नुपर्ने हुन्छ र कन्डिसन लिभरलाई मुभ गर्न चाहिँ दुइटै लिभरलाई समातेर त्यसको तल भएको स्प्रिङलाई तानेर बल्ल त्यो कन्डिसन लिभर मुभ गर्न सकिन्छ अब यस्तो छुट्टा छुट्टै लिभर तान्ने क्रममा त्यत्रो एक्सपिरियन्स पाइलटको मसल मेमोरीले कसरी धोका खान सक्छ त एउटै मात्र कारण हुनसक्छ क्याप्टेनहरूको हाई वर्कलोड र स्ट्रेस अझ यससँगै कमल केसीलाई टेक अफ भन्दा पहिले अर्को यति इयरकै पाइलटले घन्टी बज्यो भनेर सोधेका थिए अरे जसको मतलब मोबाइलमा स्यालेरीको नोटिफिकेसन आयो कि आएन भनेर सोधेका थिए अरे र क्याप्टेन कमल केसीले छैन आउला नि भनेर भनेका थिए अरे कहिलेकाहीँ स्यालेरी र फाइनेन्सियल कुराले पनि स्ट्रेस ल्याउने र यो फ्लाइट अगाडि भएको कुरा यो आर्टिकलमा लेखिएको छ अर्को रिजन चाहिँ रनवे 12 ल्यान्ड गर्दा पाइलटहरूले भिजुअल अप्रोच क्राइटेरिया पुरा गर्नुपर्ने हुन्थ्यो तर त्यो दिन पाइलटहरूको स्ट्रेसले गर्दा भिजुअल अप्रोच क्राइटेरिया पुरा हुन सकेन पाइलटले प्लेनलाई अपोजिट डिरेक्सनबाट आएर सार्प टर्न्स लिँदै एल्टिट्युड पनि घटाउँदै यो सबै काम छोटो समयमा गर्नुपर्ने हुन्थ्यो जुन क्राइटेरिया पुग्न सकेन अर्को कारण चाहिँ सिभिल एभिएसन अथोरिटीको पनि देखाइएको छ पोखरा इन्टरनेसनल एयरपोर्टको सेफ्टी रिस्क म्यानेजमेन्ट टेस्ट गर्दा रनवे 12 बुद्ध इयरले ल्यान्ड गरेको थियो भने रनवे 30 यति इयरले ल्यान्ड गरेको थियो तर रनवे 12 ल्यान्ड गरेको बुद्ध इयरको पाइलटले त्यो अप्रोच डिफिकल्ट एन्ड नट एडभाइजेबल भनेर भनेका थिए तर क्यानले दुईवटा प्लेन ल्यान्ड गरेपछि अप्रुभल दिएको थियो जबकि त्यस्तो भिजुअल ल्यान्डिङ अप्रोचलाई भिजुअल सर्किट प्रोसिजर पछि मात्र अप्रुभ गर्नुपर्ने थियो तर त्यस्तो भएन क्यानले रनवे 12 प्रपर इभ्यालुएसन भ्यालिडेसन र प्रपर प्रोसिजर फलो नगरी अप्रुभ गर्नु नहुने थियो क्यानले अलिअलि हतार गरेको यहाँ प्रष्ट देखिन्छ रिपोर्टमा अर्को कारण चाहिँ नयाँ वा डेन्जरस रुटमा फ्लाइट लैजान पहिले क्रुलाई स्किल र टेक्निकल ट्रेनिङ जस्तै सिमुलेटरमा ट्रेनिङ गराउनु पर्ने र प्रपर क्लास ब्रिफिङ पनि गराउनु पर्ने हुन्छ जुन नभएको भनेर रिपोर्टमा अर्को कारण देखाइएको छ यी विभिन्न कारणहरूले गर्दा यति इयरको 9NANC प्लेन अप्रत्याशित रूपमा दुर्घटना हुन पुग्यो दुर्घटनामा ज्यान गुमाएका सम्पूर्णको चिरशान्तिको कामना गर्दछौँ र भविष्यमा यस्तै घटना नघटोस् भनेर यस्ता कमजोरीहरूलाई सुधार गर्नुपर्ने जरुरी छ